ए आउनुभयो, वेलकम. वाट इफ आई टोल्ड यु गोलफुटारको मेन हाईबाट 30-40 मिटरको डिस्टेन्समा रहेको यो 6 आना 1 पैसामा बनेको एट्र्याक्टिभ डुप्लेक्स हाउस, जसमा तपाईँले ग्राउन्ड फ्लोर 2 BHK मजाले रेन्टमा लाउन सक्नुहुन्छ भने माथि 4 BHKमा आफू आनन्द साथ बस्न सक्नुहुनेछ. अब यो घरको अरू कुरा गर्नुपर्दाखेरि तपाईँले यो घरमा दुईतर्फी नै मोडा पाउन सक्नुहुनेछ, नर्थ र साउथमै मोडा पाउन सक्नुहुनेछ भने 13 फिटे पिचबाटले मजाले घरलाई छोएको छ. अब यो घरको आउटडोरको कुरा गर्नुपर्दाखेरि तपाईँले मजाले 2-3 कार पार्किङ स्पेस पाउन सक्नुहुनेछ भने अब यहाँ मजाले फुटबलै खेल्न मिल्ने, ब्याडमिन्टनै खेल्न मिल्ने, मजाको गार्डन स्पेस पनि पाउन सक्नुहुनेछ. अब यो एकदमै एट्र्याक्टिभ घर जुन एकदमै रिजनेबल रेटमा जुन तपाईँलाई केजे रियल इस्टेटले बिक्रीको लागि लिएर आइसकेको छ. What you think? I'm bluffing? Lounge. Actually, mazzali call to work. Dog, play it, I get it. Frog, play it, I get it. Understand, understand. You with the man, you with the man. You ain't nothing but a तपाईँ घरभित्र छिर्न साथ जुन फर्स्ट फ्लोर पाउन सक्नुहुन्छ त्यो मजाले रेन्टमा लगाउन सक्नुहुनेछ भने लाउन्स माथि माथि तपाईँ आनन्द साथ आफू बस्न सक्नुहुनेछ. तपाईँ माथि आउँदै गर्दाखेरि तपाईँले एउटा ह्युज स्पेसियस लिभिङ रुम पाउन सक्नुहुन्छ भने त्यसै गरी तपाईँ साइडमा एउटा मजाको बालकनी रहेको छ. तपाईँले घर किन्दै गर्दाखेरि जुन यहाँ सामान देख्दै हुनुहुन्छ यो सामान तपाईँले घर किन्दै गर्दाखेरि फ्रीमा पाउन सक्नुहुन्छ. त्यसै गरी तपाईँ यतापट्टि साइडमा आउनुभयो भने तपाईँले यहीँ डाइनिङ एरिया पाउन सक्नुहुन्छ भने यतापट्टि एउटा मजाको मोल्डर किचन बनाइएको छ, एकदमै स्पेस मजाको निकालेर बनाइएको छ. अब यो मजाको स्टुडियो टाइपको हाउसमा तपाईँको अब घरमा बुढो हजुरबुवा हजुरआमा हुनुहुन्छ भने एउटै ठाउँमा यो सबै चिज हुँदाखेरि उहाँलाई एकदमै सजिलो हुन जान्छ. त्यसै गरी तपाईँ यतापट्टि साइडमा आउनुभयो भने तपाईँले एउटा मजाको मास्टर बेडरुम पाउन सक्नुहुनेछ. कमन बाथरुम पनि रहेको छ भने एउटा मजाको बेडरुम यतापट्टि साइडमा निकालिएको छ भने यतापट्टि साइडमा पनि एउटा मजाको स्पेसियस बेडरुम रहेको छ. त्यसै गरी हामी माथि जाँदाखेरि चाहिँ माथि पनि तपाईँले 2 बेडरुम पाउन सक्नुहुनेछ. ल आउनुहोस् एकचोटि माथि पनि भिजिट गर्नुहोस्. अब यो घरको तपाईँले सबै मेटेरियल एकदमै हाई क्वालिटी प्रिमियम मेटेरियलहरू युज गरेर बनाइएको छ. त्यसै गरी यहाँनिर एउटा तपाईँले एउटा इनबिल्ट ऱ्याक पनि पाउन सक्नुहुन्छ, यसलाई तपाईँले सु ऱ्याक अथवा स्टोरको लागि पनि युज गर्न सक्नुहुन्छ. त्यसै गरी तपाईँ यो फ्लोरमा आइसकेपछि एउटा मजाको पूजा रुम पनि रहेको छ भने यतापट्टि साइडमा यतापट्टि एउटा रुम रहेको छ. त्यसपछि यतापट्टि साइडमा तपाईँले एउटा मजाको गेस्ट रुम अथवा आफू बस्नको लागि पनि सुटेबल हुने एउटा रुम पाउन सक्नुहुनेछ, बाथरुम यहीँ नै रहेको छ. अब माथि आइसकेपछि तपाईँले मजाको एउटा लोअर टेरेस पाउन सक्नुहुनेछ भने एउटा अप्पर टेरेस पनि माथि रहेको छ. अब यो टेरेसमा तपाईँले मजाले इभेन्ट अर्गनाइज गरेर जुनै पनि इभेन्ट अर्गनाइज गर्न सक्नुहुन्छ, बार्बीको पार्टीदेखि लिएर हरेक इभेन्टहरू मजाले मान्छे पनि धेरै अटाउँछ. अब यहाँ तपाईँले चेयरहरू राखेर मजाले इभेन्ट अर्गनाइज गर्न सक्नुहुन्छ. अब यदि हजुरलाई यो घर मन परेको छ, यो घर हेर्न चाहनुहुन्छ, किन्न चाहनुहुन्छ भने केजे रियल इस्टेटलाई आज नै सम्पर्क गरिहाल्नुहोस्. केजे रियल इस्टेट, नेपाल फाइनेन्स प्रोपर्टिज.